नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अर्जुन नेपाल आज आषाढ शुक्ल पूर्णिमा तिथि गुरु पूर्णिमा पर्व आज हामी यसै सन्दर्भसँग जोडिएर कार्यक्रम सन्दर्भ यहाँहरू सामु प्रस्तुत गर्दैछौँ अज्ञान र अचेतनाको त्यो अन्धकारबाट ज्ञान र चेतनाको उज्यालोतर्फ हामीलाई मार्ग निर्देशन गर्नुहुने सम्पूर्ण गुरुहरूप्रति सतत नमन गर्न चाहन्छु हामी आजको कार्यक्रम सन्दर्भमा एकजना गुरुसँग हामी सम्वाद पनि गर्दैछौँ र उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद दाहालज्यू सबैभन्दा पहिला हाम्रा आजका अतिथि हाम्रा प्रोफेसर डाक्टर रामप्रसाद दाहालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आज गुरु पूर्णिमा हजुर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरु आजको यो गुरु पूर्णिमाको सन्दर्भमा हजुर पनि एक किसिमले गुरु हुनुहुन्छ हजुर हजुरका पनि गुरु होलान् हजुर र हजुरलाई गुरु भनेर सम्झिने पनि छन् आजको दिनलाई कसरी सम्झिनुहुन्छ सबभन्दा पहिला हामीले असाध्यै यो सान्दर्भिक विषय छ र वास्तवमा गुरुको महिमा गुरु ज्ञान गुरु चेतना गुरुका कुराहरूमा चाहिँ प्रशस्त व्याख्याहरू प्राचीन कालमा भएका छन् मध्यकालमा पनि यो चिजहरू आए तर यहाँसँग मैले एकदमै महत्त्वपूर्ण कुरा राख्न के चाहन्छु भने किन यो सन्दर्भ यसो महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि हामीले चाहिँ यस्तो अन्धकारलाई नाश गरेर उज्यालो छर्ने गुरुको रूपमा जुन हामी वर्ण गर्छौँ त्यो चिजबाट हामीले अहिले जुन अहिलेको वर्तमान परिस्थितिमा किन त्यसलाई हामीले ग्रहण गर्न सकेनौँ किन त्यसको चाहिँ हामीले अझ उचाइ लिन सकेनौँ जुन कुरा उचाइ लिनु पर्थ्यो जुन उच्च चिज थियो किन मा मा त्यो किन लिन सकेनौँ भन्ने कुराको खोजी हुनु चाहिँ वर्तमान सन्दर्भमा अत्यन्त जरुरी छ आजको दिनमा हामीले आफ्ना गुरु र आफू मा भन्दा मुनिका मेरा चेलाहरूले पनि मलाई सम्मान त गर्छन् त्यो सम्मानभित्र यो चित्रको खोजी हुनुपर्छ भन्ने मैले चाहिँ मान्यता राख्छु त्यसैले मैले यहाँलाई के भन्न खोजेको भने हाम्रो गुरु पूर्णिमाको महत्त्व चाहिँ एकदम विराट रूपमा विशाल रूपमा छ तर त्यो हिजोको दिनमा चाहिँ संस्कारयुक्त संस्कृति आफ्नो एउटा जीवन सञ्चालन गर्ने एउटा माध्यमको रूपमा संस्कार र संस्कृतिलाई जोड्नको लागि चाहिँ एउटा गुरुकुलीय पद्धति परम्परा गुरु, गुरु संस्कृतिको विकास भएको थियो हिजोको दिनमा तर अहिले आएर चाहिँ यहाँले के भने यो रोजगार आफूलाई चाहिँ बेरोजगारी नराख्ने रोजगारीसँग चाहिँ जोडिनुपर्छ भन्ने मान्यता आइसकेपछि मैले एउटा ठुलो अन्तर पाएको छु अहिले कस्तो भने मलाई यहाँ प्रश्न मनमा आइराखेको अब हिजो चाहिँ एउटा संस्कार र संस्कृतिले एकदम छोपेर लिएर गयो गुरुलाई महान आदर्श एउटा प्रेरणाको स्रोत लेखक एउटा विद्वान व्यक्तित्वको रूपमा स्थापित गरौँ गुरु नभइकन हामी कहीँ पनि पुग्दैनौँ माध्यम चाहिँ गुरु नै हुनुहुन्छ भनेर हामी गयौँ तर आज चाहिँ यहाँलाई के भन्नु भने हिजो रोजगारीसँग जीवनयापनसँग जीवनका गतिविधिसँग वास्तवमा त्यो शब्द जोडिएको मैले अनुभूति गरिनँ तर अहिले आएर चाहिँ यहाँलाई के भन्नु भने अब यो फेरि यो रोजगारीसँग जोडेपछि फेरि गुरु शब्द छाडियो अब गुरुलाई जुन किसिमले सम्मान जुन आदर्श गुरुले जे सिकाएको थियो जुन नैतिकताको पाठ थियो जुन हामीले संस्कारका कुरा थिए एउटा सुन्दर समाज निर्माण गर्नको लागि सुन्दर समाजको परिकल्पनाको लागि जे हुनुपर्थ्यो गुरुको पक्षबाट आउने कुरालाई समेटेर जोडिनु पर्थ्यो त्यो नजोडिएर नै यो विसङ्गति विकृतिभित्र हामी पनि गुरु पूर्णिमा मनाइरहेको जस्तो मलाई कथा कथा अनुभूति भइरहेको छ हजुर जस्तै अब शब्द गुरु शब्द आफैमा पनि अब गुरुबाट अन्धकारबाट उज्यालोता उहाँ छ एकदम त्यसमा पनि जस्तै असतुभा सत्गमय तमसमा जुन मृत्यु अमृतम गमय भन्ने उपनिषदको यो एउटा मन्त्र छ नि यसलाई हामीले अहिलेको युवाहरूलाई कसरी यतातिर ढल्काउन सक्छौँ हो एकदम मैले भन्नु खोजे सबभन्दा हामीले जुन अहिले शिक्षामा हामीले ज्यादा ठुलो परिवर्तन गऱ्यौँ कस्तो पनि परिवर्तन हुनुपर्छ समय सापेक्ष परिवर्तन हामीले शिक्षाबाट त दस वर्षपछि बिस वर्षपछि पचास वर्षपछि के उत्पादन गर्ने के पाउने भन्ने कुराबाट हामीले नर्सरी दिएका कक्षाहरू हिजो गुरुकुले परम्परामा औपचारिक शिक्षा भन्दा पनि अनौपचारिक ज्ञानले चाहिँ बढी भरिभराउँथ्यो वास्तवमा चा, मभरीको चाकाको मतलब चाहिँ रस जस्तो चाहिँ वास्तवमा त्यो ज्ञानको रस थियो अब अहिले चाहिँ यहाँलाई भन्नु कि काम चलाउ सूत्रात्मक ज्ञानहरू आए एकदम तपाईँको छोटो फास्टमा त्यसको गहन चिन्तन अध्ययन होइन टपाटुपा काम चलाउ टपयाँ ज्ञानहरू चाहिँ हामीले सूचना प्रविधिको पनि विकास हो एउटा छिटो धेरै कुराहरू हामीले पायौँ अब त्यसलाई चाहिँ त्यो जोडेर त्यो पाएको चिजलाई नलिएको कारणले गर्दा अहिले यहाँलाई भने जस्तै अब यो जुन सत्मार्ग सत्कार उज्यालो पक्ष र आफूलाई पनि त्यो चिजमा ढाल्न सक्ने व्यक्तित्व बनाउनको लागि चाहिँ वास्तवमा सिकाउने गुरुले नर्सरीदेखि नै माथिसम्म पनि एउटा नैतिक चेतनाका कुराहरू नैति नीतिका कुराहरू नैतिकपाठ हेर्नुहोस् हामी नीति भन्ने शब्द नै वास्तवमा समाजका जीवनका व्यवहारका का काम चलाएको कुराहरूलाई वास्तव व्यवस्थित गर्ने एउटा माध्यम हो नीति भनेको त त्यो व्यवस्थित गर्ने नीतिभित्र त एउटा नैतिकता पनि हुनु पर्थ्यो वास्तव नैतिकताको रास हुनुमा हामीलाई चाहिँ ठुलो अभाव हामी जस्तै अहिले बरालीको परिस्थिति हुनुमा चाहिँ यसो त्यस कारणले त्यसरी गुरु र चेलाभित्रको एउटा मित्रता गुरु र चेला चेली बिचको एउटा सम्बन्ध स्वार्थ वास्तवमा अत्यन्त महत्त्वपूर्ण भयो एउटा मान यत्र ठुलालाई सम्मान गर्ने सानोलाई स्नेह प्रकट गर्ने यी चिजहरू एकदम आवश्यक हुन् जो आजको दिनले पनि संस्मरण गराउँछ तर त्यति हुँदाहुँदै पनि यहाँलाई म के भन्छु त्यो चिजलाई जोडेर लैजानुपर्ने कुरामा कतिपय अहिले हामी विकृति विसङ्गतिहरू अब हामी गुरुले चेलाचेल लिएर हिँडेका कुराहरू गुरु भन्ने नै छैन अब त्यो गुरु शब्दप्रति नै ख्याल आएको कुरा त्यो यस्तो दुःख लाग्छ कि त्यो वातावरण त्यो बिचको वातावरणलाई हामीले करेक्सन गर्ने उपाय भनेको सद्ज्ञान सत्कर्म र नीतिगत चेतनाकै विकास गर्ने पाठ्यक्रमहरूलाई पनि अलिकति राखेर त्यसलाई चाहिँ त्यो बाटोमा लानुपर्छ जस्तो मलाई लाग्छ यो गुरु पूर्णिमालाई जस्तै वैज्ञानिक दृष्टिकोणबाट हामीले कसरी व्याख्या गर्न सक्छौँ ओ एकदम राम्रो कुराहरू अब जस्तै भन्नु हाम्रो के छ भने संसारमा जहाँसुकै जुनसुकै धर्म भाषा पेसाका मान्छेहरू एउटा मान्नुपर्ने भन्ने चाहिँ हुँदो रहेछ यहाँले चाहिँ चाहे उसले चाहिँ ढुङ्गालाई ढोगेर मानुहोस् चाहे बाबामालाई मानुहोस् चाहे गुरु कोही न कसैको प्रेरणाबाट चाहिँ ऊ प्रभावित हुँदो नै रहेछ त्यो प्रभावित गर्ने प्रेरणाको सोच होस् वास्तव उसको लागि त्यो गुरु हो अब त्यो गुरुलाई उसले मानिसकेपछि उसको आफूले गायत्री मन्त्र दिएको मात्रै गुरु भनेर हामी चाहिँ तर्पण दिँदाखेरि बाबामा जस्तै गुरुलाई पनि हाम्रो दिन्छौँ नि तर्पण भन्दा पनि जसले हामीलाई ज्ञान दिन्छ जुन ठाउँबाट त्यसलाई नै हामीले गुरु मान्यौँ भने यहाँनिर त्यो विज्ञानसँग यसलाई हामी जोड्न सक्छौँ क्छौँ किनभने त्यो सिप त्यो आर्जन गरेका चिजहरूलाई हामीले अङ्गीकार गरेर यो सबै चिज त संसार त हाम्रो नाश हो तपाईँले यो उमेरमा पाउनुभएको नाश हो अब यो हामीले भविष्यका पुस्तालाई यो नासो जस्ताको जस्तै हस्तान्तरण गर्न सक्यौँ भनेको हामी मानव भयौँ मानवले चाहिँ एउटा राम्रो उपलब्धि प्राप्त गर्यो त्यस कारण त्यो नासो हस्तान्तरण गर्नको लागि त्यो नासोलाई पठाउनको लागि त्यो नासोलाई अगाडि बढाउनको लागि चाहिँ यो विज्ञानसँग त्यो जोड्न सक्यो भने चाहिँ वास्तवमा सार्थक हुन्छ त्यो जोड्ने कडी भनेको के हो भन्दाखेरि मैले भने वास्तव चेतना नै हो त्यो चेतना उसको चाहिँ म म मानव धरतीमा जन्मेको छु मैले सत्कर्म र राम्रा काम गरेर गएँ भने पनि मलाई प्राप्ति हुन्छ वास्तव मैले कुकर्म र नराम्रो काम गरेँ भने मैले सार्थक जीवन जिउँदिनँ मेरो सन्ततिलाई पनि राम्रो हुँदैन एउटा एकछिन किसिमको मानौँ चोरको छोरा थियो डाकाको छोरा त्यो यो अनैतिक रूपमा आएको मान्छे त्यो भनेर त्यो बच्चाले पनि त सहन सक्दैन सुन्न चाहँदैन भने यसलाई त्यो बाबुले गरिदिएको चोर अथवा हजुरबाले गरिदिएको डाकापनले नाति किन पीडित हुने त्यो पीडित समाज किन बनाउने त्यसरी गुरुले त्यो कुरा सिकाउनु पर्छ तिमी एक पुस्ता लगेनौ तिमी दस पुस्ताको लागि पनि तिमी हजुरबाबु जिजु हजुरबाबु तिमीले छोडेका कुराले त्यो दस पुस्ताको नातिले पनि तिमीलाई संस्मरण गरोस् तिमीमा त्यो चरित्र आओस् चरित्र निर्माणमा तिमी लाग असल पक्ष तिमीले त्यसैले यहाँ भन्छु ठुलो मान्छे हुनलाई जोसुकैलाई पनि मान्छेलाई छुट्छ अहिले सम्पन्नता देखाउन सक्ला तर असल मान्छे हुने बडो गाह्रो छ त्यसले असलपन भर्ने काम चाहिँ आजको दिन प्रडाको रूपमा बढ्नुपर्छ जसलाई विज्ञानसँग जोड्न सकिन्छ भन्ने मेरो अनुभूति छ भने जस्तै संसारमा जस्तै गुरुको हामी कुरा गर्दा हुन त विदेशीहरूले पनि अब टिचर्स डे भनेर मनाउन हामी गुरु पूर्णिमा भन्छौँ आख्या कुरो एउटा एउटै हो जस्तै अर्को के छ जस्तै मातृदेव भव भनेर भन्छ जस्तै पितृदेव भव अनि आचार्य देवो भव गुरुलाई त अझ त्योभन्दा पनि माथि राखिएको छ पहिलो गुरु आमा त्यसपछि बाबु त्यसपछि बल्ल गुरु भनेर शिक्षा दिने गुरु दीक्षा दिने गुरु भनेर राखेको छ योसँग जस्तै हामीले संसारमा जस्तै गुरु कति प्रकारका हुन्छन् अथवा कसलाई गुरु भन्ने यसलाई हामी कसरी व्याख्या गर्न सक्छौँ यसमा त हेर्नु कस्तो भने वास्तव गुरु भनेर एउटा व्यक्ति विशेषता हामीले केन्द्रकृत गर्नुभन्दा आफ्नो समयको क्रममा यहाँले आफ्नो कार्यक्षमता देखाउने क्रममा आफूलाई चाहिँ आफ्नो चाहिँ जीवनयापन गर्ने क्रममा ज जस्तै यहाँलाई प्रभाव पार्ने मार्गदर्शन दिने अथवा कुनै पनि यो क्यामेराले हजुरलाई मार्गदर्शन गरिरहेछ भने हजुरको लागि त त्यो क्यामेरा नै एउटा चाहिँ मतलब गुरु हुन् त्यसले मार्गदर्शन दिने आफूलाई त्यो लागेको छ भने ती सबै गुरु हुन् हुन तर यी सबै गुरु चाहिँ आफआफ्ना पेलाका रूपमा त हुन्छन् तर त्यो लामो समयसम्म एउटा उचाइ प्राप्त गर्ने जस्तै यहाँलाई भनौँ न त यो मन्त्र जपिस भने तेरो अघिलो होइन उज्यालो आउँछ भनेर हामीलाई गायत्री मन्त्र जुन सिकाउँछन् है यहाँले भनौँ असद्वमा सद्गमेका कुराहरू जुन हाम्रो धार्मिक सांस्कृतिकले बनाएका शब्दहरूबाट नीति वचनहरूबाट ल्याएका जुन पक्षहरू छन् त्यस्तै पारेको प्रभावले चाहिँ नैतिकतालाई पनि तपाईँले लैजान्छ अन्य कुरालाई चाहिँ त्यो नैतिकताको पाटो चाहिँ राख्दैन तर के चाहिँ राख्छ भने चा तपाईँलाई सिकाउने सिक आज गर्ने जीवन जिउने जीवन कला भन्छु मैले त्यसलाई जीवन जिउने कला चाहिँ त्यहाँ गुरु गुरु दिन्छ त्यसैले म प्रकार धेरै हुन सक्छन् सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा राज्य विभिन्न संस् क्षेत्रमा प्रकार चाहिँ धेरै हुन्छन् तर हामीले प्राप्ति गर्ने कुरा चाहिँ के हो त्यसको भन्दा मूल्य चाहिँ के हो भन्दाखेरि त्यसबाट पाएको ऊ कस्तो बन्छ ऊ कति असल बन्यो उसले समाजलाई के दिएर गयो ऊ वास्तव कस्तो भन्ने कुरामै सम् सम्झना रहेछ संसारमा धेरै विद्वान धेरै ऋषि महर्षिहरू छन् तर हामी सम्झना गऱ्यो भने कति छन् त भन्ने हेर्दाखेरि त जसले साँच्चै छोडेर गए त्यागको भावमा गयो अहिले हामी साउन महिनामा छौँ हामी किन शिवजीको एकदमै ठुलो एउटा सबैले मान्ने शिवजी देवताको पनि देव गुरुदेव भनेका रूपमा पनि मान्नेहरू छन् किन किन मान्छन् त भन्दा उनीले कहिले पनि लिन चाहेनन् अरू जो आउँछ तर तथा लैजामा दिने त्यो दिने दाताको रूपमा गुरुको रूपमा उनी चाहिँ देखिए त्यसैले मैले यहाँलाई भन्नुपर्छ गुरु भनेको लिएर समात्या राखेर रा, आफूसँग लिएर जाने होइन उसले ती चेलाहरूलाई बाँडेर समाजलाई चाहिँ असल शिक्षा दिएर अँलाई उज्यालो पारेर ग र उ गीटा अक्षर जोडेर बनेको त्यो गुरु यस्तो महामय महा, यस्तो अहिले मैले भने त्यो महको रस भरिएको चाकाको जुन रस हुन्छ त्यस्तै गुरु हुनुपर्छ गुरुलाई कसैले आक्षेप लगाए कसैले गाली गऱ्यो भने प्रतिवाद गर्ने होइन गुरुले त त्यसलाई के भन्न सक्नु पऱ्यो भने तिमीले यता जाँदैछौ यसरी अहिले हामी हेर्छौँ नि राजनीतिहरू एकदम टोडाम चोडाम शब्दहरूको वर्षा भएको छ त्यो होइन किनभने हामीले संयमता अप्नायौँ भने टिचियरहरू आउँछन् भोलि त्यही ठाउँमा मिल्छ त्यसले हामी यो गुरु ज्ञानकै अभाव हो त्यहाँ गुरु ज्ञानका सत्कर्म सद्भाव संस्कार संस्कृति परम्पराको वास्तवमा मूल अनुयायी चाहिँ गुरु हो त्यसले गुरु पहिलो गुरु भनेको यो सद्भाव संस्कार संस्कृति समाज निर्माणका काम गर्ने राम्रा वचनहरू प्राप्त गर्ने असल मार्ग डोऱ्यो भने चाहिँ साँचो गुरु हुन् जसले हामीलाई मार्ग निर्देशन गर्छ उनी गुरु हो त्यसैले हामीले सम्बोधन पनि गर्छौँ जस्तै मोटर चालकलाई पनि हामीले गुरु गुरु भन्छौँ होइन उहाँ सही छ शब्दले त उहाँ उहाँले पनि एउटा काम गरिराख्नु काम गर्छ त्यो शब्दलाई त खालि खिया लगाउने गरी व्यङ्गिक गर्ने गरी अब मोटर अब हामीले त्यत्रो गरिमामय गुरु भन्ने शब्द थियो मोटर चालक पनि गरिमामय व्यक्तित्वर्नुहुन्छ उहाँलाई गुरु तर उहाँलाई त्यो गुरुको रूपमा सम्मान दिँदा आपत्ति होइन तर त्यसलाई व्यङ्ग्यात्मक रूपमा मैले केही गर्न सकेन यसलाई यसो गरेर गुरु भनेर त्यो अपमानित रूपमा हिजोको परम्परामा केही आए त्यस्ता कुराहरूले सही राख्दैन समाजलाई चाहिँ झन् नराम्रो लान्छ कुनै पनि कुराको मैले भने श्रमप्रतिको सम्मान भन्छु मैले त्यसलाई कामप्रतिको सम्मान गर्ने सिक्ने क्षमता दिने पनि त गुरु हुन् नि हाम्रो जस्तै शास्त्रलाई हेर्दाखेरि कहिलेकाहीँ जस्तै गुरु जस्तै पिताको लागि छोरा पनि गुरु हुन सक्ने अथवा श्रीमानको अथवा श्रीमतीको लागि श्रीमान श्री श्री पनि गुरु हुनसक्ने त्यस्तो खालको भेटिन्छ जस्तै भगवान् श्रीराम राजा दशरथको लागि गुरु भइदिनु भयो होइन कालिदासको लागि कालिदासकी श्रीमती नै गुरु भइदिनु भयो यस्तो खालको पनि भेटिन्छ होइन त्यसमा जस्तै हामीले अब गुरु यही हुनुपर्छ अथवा यस्तो व्यक्ति नै हुनुपर्छ भनेर भन्न त नसक्ने नै जति बेला जो पनि जहाँ पनि गुरु हुनसक्छ भने त्यो यहाँलाई कुनै पनि त्यो सन्दर्भमा गुरु हुन्छ प्रेरणाका स्रोतहरू प्रेरणा त्यो शब्दले मतलब हामीले पढ्यौँ भने पनि अध्ययन गऱ्यौँ भने पनि मान्छेलाई एउटा थो थो ले कत्रो ठुलो हामीले कथाहरू मिथकहरू विभिन्न कहानीहरू पुराणका गा उपसर्गहरू विभिन्न हेर्छौँ नि हामीले ती स्वर्गहरू त्यहाँ के देखिन्छ सारमा भने यहाँले कसैलाई सानो ठुलो विषय चाहिँदैन सानो कुराले पनि मान्छेलाई प्रभाव पारेर एउटा चाहिँ एउटा ठुलो बाटो परिवर्तन गरिदिन्छ त्यसैले तपाईँ हामी चाहिँ नासो कथा खुब पढ्थ्यौँ पहिला त्यसमा के लेखिन्थ्यो भने सुब्राले चाहिँ घर छोड्नुपर्ने कारण के थियो भने देवी रहन भन्ने पात्र थिए उनले चाहिँ तिमीलाई चाहिँ मतलब चाहिँ त्यो एक वचन तीर्थ जान्छ्यौ भनेर नसोध्याएको कारणले सारा उनी छोडेर हिँड्नु पर्यो घर एउटा वचन मात्रै तिमी के त्यो तीर्थ जान्छौ त भनेर सोध्याएको उनी जान्न थियौँ बै श्रोता लक्ष्मीलाई लिएर जानेवाला थियो उनी तर त्यो एउटा वचन नसोधेको कारणले गर्दा के भयो त भन्दाखेरि त्यो घरै तस्नस भएको छ र मैले याला भन्न खोजेँ त्यसले मान्छेले मौकामा एउटा वचन पुरा नगर्दा एउटा आफ्नो भाइ विवेक प्रयोग नगर्न सक्दा र त्यो उज्यालो र जहिले पनि पोजिटिभ थिङ्किङ हुन्छ सकारात्मक सोचमा उज्यालो पक्ष दिने मार्गदर्शन दिने अगाडि बढाउने बाटो अर्थात् गोरेटो खन्ने चाहिँ गुरु नै हुनुपर्छ भन्ने मेरो आफ्नो पनि धारणा छ किनभने मैले आफूले पनि हेर्छु र हामीले पनि धेरै गुरुहरूले हामीलाई पढाउनु भयो मैले पनि धेरै चेलाहरू मैले पनि दुई लाख दस हजार मैले पढाइसकेँ मन्त्रीजीहरू हुनुभएको छ सचिवजीहरू हुनुभएको छ राष्ट्रका विभिन्न वैज्ञानिकहरू डक्टर हुनुभएको छ अनि एकजना तपाईँको चाहिँ अब आफ्नो पेसामा गाडी चा चालक पनि हुनुहुन्छ अब विभिन्न सेक्टरमा उहाँहरू समाजमा हुनुहुन्छ तर राम्रा गर्नेहरू समाजमा उज्याला तारा अहिले पनि राम्रै देखिन्छन् तर नराम्रा गर्नेहरू अहिले पनि उसले यति बिगारो अति बिगारो भने म यहाँलाई भनौँ एकजना मन्त्रीजी हुनुहुन्थ्यो उहाँले मलाई चाहिँ मतलब चाहिँ एकदम भेट्न खोज्नुभयो म मगाएँ उहाँ पुगेपछि उहाँले यस्तो हाफदाब देखाउनु कि मलाई अचम्म लाग्यो हरे तपाईँको चाहिँ उहाँको स्वभाव यति चेन्ज भएछ भनेर हजुरको चेला हुनु मेरो चेला एक वर्ष मैले क्लासमा पढाएका बडो मान्ने पनि उहाँले बोलाएर म गएको पनि गइसकेपछि उहाँले आफ्नो रवाब त्यहाँ देखाउनु भयो भोलि यहाँलाई भनौँ अर्कोजना मन्त्री पनि त्यही बेला हुनुहुन्थ्यो उहाँले पनि मतलब चाहिँ एक भेट्न खोज्नु एउटा मैले कार्यक्रममा पनि आउनुभयो उहाँले यस्तो आदर्श व्यक्त गर्नुभयो कि म मन्त्री मैले उहाँ नाम लिएर हाम्रो एक दुईजना प्रोफेसरको नाम लिएर उहाँले भन्नुभयो यस्तो पनि समाजमा मान्छेहरू हुनुहुन्छ भनेर उहाँले भन्नुभयो पढाएको शिक्षा त एउटै थियो अहिले समाजमा यहाँले जल्ला बल्ला मान्छेहरू उहाँ दुइटै हुनुहुन्छ तर एकजनाको त्यही स्वभाव नसोचेको त्यस्तो असल पनि ती भेटी आफूलाई फिल भयो उहाँले केही बोलेर गरेको पनि होइन उहाँले केही भनेको देखाएको त होइन तर फिल अनुभूति मलाई भयो कि उहाँको व्यवहारहरू त भने त बडप पनि भन्नु जुन देखियो त्यस कारणले मैले यहाँलाई भन्नु हामीले क्लासमा दिने शिक्षा अथवा औपचारिक शिक्षामा यही कमजोरी रहन्छ के रहन्छ भने उसलाई वास्तवमा त्यो मान्छे बनाउन सकिरहेको हुँदो रहेनछ तर गुरुकुली पद्धतिमा हामी चाहिँ ऋषिकुल गुरुकुल संस्कार हामी भनेर चाहिँ जा, जो जाउँ त्यहाँ चाहिँ वास्तवमा एउटा मान्छे बनाउने प्रयास चाहिँ गरिएको हुन्छ ऊ कसरी जीवन जिउँछ भने अब समस्या त्यहाँसम्म समस्य। ऊ रोजगारीमा भौत बेरो रोजगारीमा नजोडिने बेर, रोजगारी अहिले विज्ञान र प्रविधिसँग नजिक नहुने परिस्थितिले कता कता एउटा खण्डको एउटा धारको मात्रै गइरहेको जस्तो अनुभूति देखेर एउटा अँ कोठामा बसेको अथवा त्यो एउटा सा अजारो कोठामा लोके लुकेको परिस्थिति चाहिँ त्यहाँ त्यो गुरुहरूको चाहिँ बाट का चेलाहरू पाठो चाहिँ देखिएको छ त्यसैले अहिले विज्ञान र वैज्ञानिकताले चाहिँ छोप्यो तर नैतिकताले चाहिँ यसलाई छोप्न सकेन त्यस कारण यो चाहिँ एउटा द्वन्द्वको रूपमा गइरहेको छ त्यो द्वन्द्व पनि कस्तो भने गुरु पूर्णिमाका गुरुहरूको द्वन्द्व चाहिँ सानो यतापट्टिको चाहिँ ठुलो भोलोम भइदिएको हुनाले अहिले हाम्रो चाहिँ अनैतिकता जस्तै प्रत्येक मान्छेमा यो दैवी शक्ति र त्यो दानवीय शक्ति भन्छ नि त्यो दुवै प्रवृत्ति हुन्छ भनेर भनिन्छ अब गुरुले गर्नुपर्ने खास त्यही नै हो त्यो दानवीय शक्तिलाई लुप्त बनाइदिने दैवीय शक्तिलाई प्रकट गराइदिने अब त्यो क्षमता यदि गुरुमा भएन भने त्यो दानवीय त्यो शक्ति बाहिर प्रकट हुने हो कि चेलाहरूको एउटा यो पक्ष भयो अर्को जस्तै विगतमा त अब चेलाहरू गुरुप्रति जुन समर्पित भावना हुन्थ्यो नि उनीहरूमा तर त्यति बेलाको परिस्थिति र अहिले हेर्दा अहिले पनि कतिपय गुरुकुल पाठशाला भनेर खोलिएका छन् तर ती पाठशाला अहिले यति महँगो छ कि अब त्यो त पैसामुखी भएको कारणले गर्दा गुरुप्रति ती चेलाहरूको पनि त्यो समर्पित भावना कम हुँदै गएको हो कि यहाँ आफै पनि गुरु हुनुहुन्छ हजुर यसलाई कसरी हेर्नु अब मैले यहाँलाई भनौँ म म यस्तो अवसर पाएको मान्छे म संस्कृत पशुपतिको विद्या सम्बन्धित थियो त्यहाँ मैले एघार बासमा क्लास चलाएँ र त्यो स्कुलको पनि म चेयरम्यान अनि एउटा अत्यन्त आधुनिक तपाईँको चाहिँ आइटी कलेजको पनि म चेयरम्यान बसेँ धेरैवटा ठाउँमा मैले हेरेँ एकैचोटि महिला कलेज पनि धेरै चलाएँ र मैले सबैतिर हेर्दाखेरि मलाई एउटा त्यस्तो अनुभूति यहाँलाई हो भने वास्तवमा सत्कर्मको पाठहरूको ज्यादा चेतना चाहिँ त्यो गुरुकुल शिक्षा पद्धतिमा रह्यो यहाँले भन्नु जस्तै अब त्यो पाठशालाहरूमा त्यसलाई अब इङ्ग्लिस अथवा अन्य विषयहरू म्याथ राखेर त्यसलाई चाहिँ अहिलेसँग जोड्ने संयन्त्रमा जोड्ने कामहरू चाहिँ हुँदै गए तर यहाँले भन्नु त्यसलाई हेर्ने सामाजिक दृष्टिकोणमा चाहिँ हामी संस्कृतको रूपमा पढेपछि चाहिँ एउटा पण्डित उत्पादन गर्ने हो एउटा घरको पुरोज जन्मने हुन् यसो आधे पाते गर्ने हुन् भन्ने संस्कारले हामीलाई लामो अहिले पनि धेरै थिइरहेको छ तपाईँले अहिले भनौँ संस्कृतका पाठशाला जति पनि हामी वेद वेदविद्यालय यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत गयो भने कोही मान्छेको मानसिकता परिवर्तन कहाँ भएन भने उनीहरूको चाहिँ उनीहरू पनि समाजका सक्षम नागरिक हुन् चाणक्यका नीतिका ज्ञाता हुन् जस्तै समाजलाई यो राम्रो प्रशासन शिक्षा दिन सक्छन् भन्ने भावभन्दा पनि हेर्ने दृष्टिकोणमा एउटा साँगो रूप पनि ल्यायो अब उनका कुनामा बसेर पढ्ने हुन् भन्ने खालको प्रवृत्ति आएको कारणले गर्दा कता कता त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण तर म के भन्छु नि त्यो होइन ज्ञान भएको मान्छे चाहिँ त्यो यस्तो खालिएको रूप र स्वरूप हो ऊ जहाँ जता गए पनि फिट भएर उसले राम्रो गर्न सक्छ गरिराख्नु पनि भएको छ समाजमा त्यसैले मुन दिने शिक्षा नै हो गुरुले अहिले यहाँले भन्नुभयो भने त्यो दैवी शक्ति हामीसँग जुन छ दाना विश्व दिन भएपछि रात त हुन्छ मान्छे भए त खराब प्रवृत्ति आउँछ त्यो खराब प्रवृत्तिलाई पहिचान गरेर त्यसलाई हटाउने त्यसलाई निकास दिने त्यसलाई चाहिँ रा, टुटाइदिएर राम्रो प्रवृत्तिलाई जितायौँ भने चाहिँ यहाँले त्यो समन्वय भएर गयो भने चाहिँ अत्यन्तै सुन्दर बन्छ जहाँ जस्तै जुनसुकै रूपबाट शिक्षा लिए पनि सारकै रहेछ एउटा असल मान्छे बन्ने समाजलाई परिवर्तन गर्ने पुस्तालाई राम्रो दिने सुखी जीवन बजाउने बिहानुर्का भात खाना सिकोस् परिवार राम्ररी पाल्न सकौँ सार त त्यही रहेछ नि समाज राम्रो बनाउने सार जे हो त्यो सारभित्र जुन पक्षको ज्ञान सिक्यो भने त्यहाँ ल्याउन सक्ने सिप भएको र सिप दिन सक्ने शक्ति चाहिँ गुरु हो त्यसले आजको दिनका सबैले सम्झनुपर्ने मेरो भलाइको अन्तिम सार चाहिँ यही पोइन्ट हो किनभने हामीले त्यस्तो प्रेरणा दिउँ ऊ गलत बाटोमा नजाओस् स् त्यस्तो मार्ग दिउँ उसलाई चाहिँ आवेशमूलक काम मान जाओस् आवेगमूलक प्रणय प्रेममा गएर गुरु र चियाशेली बिचको चाहिँ बदनामी नहोस् आवेगभित्रका कामहरू नगरौँ संयम र शालीन गुरुको एउटा महत्त्व हो त्यसले गुरु भन्ने शब्दले बोक्ने त्यो संयम र शालीनता पनि हो विनम्रता पनि हो नैतिकता पनि हो त्यो त्यो संस्कारयुक्त संस्कृति निर्माणका ती पक्षहरूलाई हामीले जोडेर लग्यौँ भने आजको दिन सार्थक हुन्छ विद्यालय उज्यालो हुन्छ कलेजहरू राम्रो हुन्छन् विश्वविद्यालय फुल्छ पक्राउँछ आज त हामी हेर्नुहोस् कालो मोसो लगाएका विद्यालय विश्वविद्यालयका गुरुहरूलाई बाँधेका जेल गरेका सर्टिफिकेट चोरेका सर्टिफिकेट हराएका यी अनेक दुर्गतिहरू जुन नराम्रा पक्षहरू सुन्छौँ त्यसमा त्यसको एकमात्र कारण भनेको नैतिक पाठको अभाव हो र त्यो राज्य सञ्चालकहरूले त्यसलाई सञ्चालन गर्दाखेरि दिने एउटा अनुशासनको मर्यादा हो त्यो मर्यादा कायम नभएर मात्र हो तर त्यसलाई टुटाउन छोडाउन सकिन्छ र राम्रो समाज बनाउन हामी गुरुहरूका प्रयासहरू भयो भने इमान्दार गुरु भयो भने उसले हजारौँ चेलाहरूलाई राम्रो बनाउन सक्छ भन्ने मलाई लाग्छ जस्तै अब मैले अन्तिम अ अन्त्यमा छौँ हामी जस्तै गुरुकै कुरा गर्दा जस्तै अहिलेका युवाहरूको युवाहरूले अहिले के पनि भन्न थालेँ भने अब विगतमा त गुरु एउटा हुनुहुन्थ्यो नै अब अहिले त उनीहरूको लागि जस्तै गुगल गुरु भइदिने होइन युट्युब पनि गुरु भइदिने किन युट्युबले धेरै कुरा सिकाउँछ गुगलले धेरै कुरा सिकाउँछ अहिलेको हाम्रो गुरु त यता पो हो कि भन्ने खालको उनीहरूलाई त्यस्तो पनि अहिले लागिराखेको छ जस्तै यो गुरु पूर्णिमा सँगसँगै हामी कसरी परिष्कृत हुँदै जान सक्छौँ एकदम राम्रो प्रश्न अब जस्तै यहाँलाई मैले भनौँ न अब समयले दिएको ती चिजहरू उपयोग गर्नै पर्छ ती चिजहरू त उपयोग गर्नुपर्छ तर गुरुले त्यो चिजहरू जे दिन्छ त्यो गुगलमा जे राखिन्छ गुगलमा जे चिजहरू प्राप्त आउँछ उनीहरूलाई त्यो दिने जस्तै हामी हिजोसम्म तपाईँको यहाँ क्लास लिँदाखेरि चाहिँ क्लासमा कुटेर क्लास कुटे लिने मान्छे आज हामी कहाँ गइसक्यौँ भन्दाखेरि सबै भर्चुअल क्लासहरू सञ्चालन भइराखेको चाहिँ हामी नेपालकै सानो ठाउँमा पनि हेर्दाखेरि अनि यहाँले पनि त्यो दिने जुन म्याटरहरू त्यो दिने म्याटरमा पनि त्यो वास्तव कसको प्रेडा र कुनले के भनेर दिए त जस्तै पछाडिको बेन्चमा पनि राम्रा मान्छेहरू संसार चलाउने मान्छेहरू हुन्छन् भनेर चाहिँ अब्दुल कलामले भन्नुभयो क्लासमा बस्ने विद्यार्थीको अन्तिम बेन्चर पनि बडो राम्रो मान्छे हुनसक्छ अब महात्मा गा गान्धीले तपाईँको चाहिँ एउ एक महिला शिक्षित हुने एक घर परिवार शिक्षित हुनुभयो भनेर भन्नुभयो उहाँले एउटा सिङ्गी परिवारमा त्यसैले पहिलो आमा चाहिँ गुरु भनेर हामी आमा चाहिँ भन्छौँ नि त त्यसरी यहाँले त्यसैले आमालाई पहिलो मान्नुको कारणमा पनि एक महिलाको शिक्षितपनले नै त्यो बालक चाहिँ सुध्रिन्छ भनेर त्यसै यहाँले भने त्यो चिजहरू ती प्रविधिका कुराहरूलाई उपयोग गर्ने र त्यसलाई दिने औजार संयन्त्र त्यसका चाहिँ ज्ञान दिने कुरा त गुरुले नै दिने हो त्यो ज्ञान दाताले नै दिने हो त्यो दाता चाहिँ हाम्रो वास्तव गुरु हो यहाँले त्यो पढ्दाखेरि पनि त्यो कसले लेखेको कसले भनेको त्यो गुगलमा पाएको कुरा के हो भनेर हेर्दाखेरि त्यो व्यक्ति त्यहाँ पछाडि त हुन्छ त्यो संस्था पछाडि हुन्छ त्यो चिज हामीले सम्झिदिनुपर्छ अहिले पनि यही भाषाले यहाँ म पनि गीत लेख्छु धेरै गीतहरू लेखिन्छ गीतकारको चाहिँ नाममा आउँदैन त्यस्तै यहाँले भने चाहिँ त्यो आउनुपर्छ त्यो गुगलमा यहाँले सर्च गर्दा यो यो यसले के दियो कसले दिएको त भन्ने खोज्नुपर्छ तर त्यसलाई पर्छ तर त्यसलाई एउटा हामीले बाहिर ल्याउनु हुँदैन एउटा साक्षात गुरुको उपस्थिति त मनमा लिइन्छ अनि त्यो मनमा लिएको गुरुको आधारमा उसलाई श्रद्धा व्यक्त गरेर समाजमा झल्काइन्छ भने त्यो चिजहरूबाट चाहिँ हामीले ज्ञान आर्जन गर्छौँ गुगलबाट पनि अब यो गुरु ज्ञान र गुरु गुरुतत्व दुईवटा कुरा छ नि अब यो हामीले अबको विशेष गरेर युवालाई नै म फोकस गर्न चाहन्छु किनभने उनीहरूको अलिकति त्यो दृष्टिकोण हराउँदै हराउँदै गएको छ उनीहरूलाई हामीले अब कसरी बुझाउन सक्छौँ अब अब यस्तो कुरा हुन्छ क्या अब यो एउटा एउटा त हेर्नु संसारमा जन्मिँदै लिएर आएका संस्कारहरू पनि केही हुँदो रहेछन् हामीले भेट्यौँ अहिले पढ्ने पढाउने क्रममा अनि दोस्रो चाहिँ के हुन्छ भने ज्ञान भनेको चाहिँ तपाईँले उस्तै दिए तापनि त्यसलाई ग्रहण गर्ने पाठ अर्को हुँदो रहेछ मलाई एकदमै सक्षम लागेको छ उहाँको टाइम गएछ मलाई एउटा भन्नु मात्रै लाग्छ भन्छु छोटो छ एकजना दुईजना विद्यार्थी एकदम राम्रो फर्स्ट फर्स्ट हुँदो रहेछ एकदम ठुलो कम्पिटिसन हुँदो रहेछ उहाँहरू बिचमा के आएछ भने हामी दुईजना मध्ये जान्नेको जहिले पनि गुरुले नम्बर उस्तै दिनुहुन्छ हामी उस्तै तर म को जान्ने भने उनीहरू दुइटाको प्रतिस्पर्धा भएछ अनि त्यो दुईजना प्रतिस्पर्धा गुरुक जानुभएछ गुरुलाई भन्नुभएछ गुरु हामी मध्ये अलिकति पनि कोही जान्ने होला नि को फरक होला केही बताइदिनु त भनेछन् भनेपछि गुरुले ठिकै छ बाबु भन्नुभएछ अनि त्यसपछि एक एकवटा भाँडो माटाको घैला दुईजनालाई दिनुभएछ एक एकवटा रुमाल ठुलो रुमाल दिनुभएछ त पूर्वजा त पश्चिमपट्टि पर जा आज राति चौरीमा सुत अनि यो घैलाको सिट भएर लिएर आऊ भनेर भनिदिनु भयो अनि गाई केटाहरू आफ्नो स्वरमा दुईजना दुईतिर गए गएपछि एउटाले के गरेछ भने ओहो अब यो घैला त राखेँ यो सिट भरिएन भने के गर्ने होला उसलाई चिन्ता त्यसमा भएपछि उसले के सोचेछ भने अनि उसले चाहिँ त्यहाँबाट त्यसलाई चाहिँ रुमाल थो दिएको पनि उसले चाहिँ घुसेन त्यहाँ भुइँमेर आइदिएर बिजाएछ अनि अर्कोले चाहिँ राखेछ मजाले टाउको दुख्छ भनेर गुरुले दिनुभएको होला म टाउको बेरो सुत्छु भनेर त्यो गुरु गुरुमार त्यसलाई चाहिँ उसले टाउको कुद्दैछ अनि त्यसपछि अनि दुईजना बिहान उठे उठ्दाखेरि चाहिँ अलिअलि चाहिँ भरिएको रहेनछ अनि त्यो एकजनाले चाहिँ जसले सुखाएको हो यो निचोर्छ र भर्छु भर्नु भर्नुभयो अनि एकजनाले चाहिँ अब केही थिएन जति भयो त्यति लिएर आउनुभयो आइसकेको कहाँ देखाएपछि के गरी तैँले के गरी तैँले भने यही कुराहरू दुइटाले भनेपछि भने उहाँ गुरुले भनेको हो तँ भन्दा तँ जान्ने तैँले भर्नलाई मैले सिका त थिइनँ त्यो तैँले चाहिँ बुद्धि लगा त्यो भरिस् तैँले बुद्धि नै लगाइनस् त्यस कारणले गर्दा सुतेर टाउको बचाइस् तेरो टाउको बचाउने कुरामा तँ लागिस् उसले चाहिँ रुमालबाट भरे नि त्यो लाग्यो भने तिम्रो त्यसरी तँ भन्दा ऊ जान्ने भनेर गुरुले फैसला गरिदिनु भएको थियो अरे भने जस्तै यहाँलाई मैले भने त्यो विवेकै चाहिँ रहेछ त्यहाँ चाहिँ जतिसुकै जाने भए पनि त्यो विवेक चाहिँ यति महत्त्वपूर्ण चाहिँ त्यो विवेकको जरामा चाहिँ त्यो यस्तो ड्रो खालको चाहिँ मतलब चाहिँ हाल्नु पर्ने रहेछ तपाईँको मलजलहरू जस्तै त्यहाँबाट हुन्छ अहिले हामीले गुमाएको भनेको ज्ञान हुनेहरूको अमता अनि त्यसको ज्ञान उनीहरूको चाहिँ मतलब विवेक गुमेको अहिले संसारमा साह्रै नराम्रो बिक्रीमा त त्यो विवेकै घुमेको त हो नि र त्यो विवेकको जरालाई आज गुरुपुढिमा समस्त मेरा चेलाहरू पनि र मैले पढाउने गुरुहरूको बिचमा बसेर पनि मलाई यो भन्न मन छ कि त्यो हामीले विवेकको जुन तराज हो त्यो भाँच्नु चाहिँ भएन हस् यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि जनता टेलिभिजन र यहाँसित सबै सम्पूर्णलाई मेरो तर्फबाट यो अवसर दिनुभयो आज यस्तो महत्त्वपूर्ण दिन मौका दिनुभयो केही शब्द राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँको टिम माध्यमलाई आदरणीय दर्शकविन्द हामी कार्यक्रम सन्दर्भमा यति बेलासम्म रहेका थियौँ र आज गुरु ब्यास जन्म जयन्ती पनि हो उहाँप्रति पनि हामी सतत नमन गर्दै आजको कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु नमस्कार